हेर्नुहोस् अब यहाँनिर हाम्रो मान्छेहरूले धेरै बिचल्नीमा परेको छ. मैले फोनमा म्यानेजिङ कन्सल्ट गरेर छेउछेउमा क्याम्पहरू लगाइसकेँ, त्यहाँदेखि फुड सेल्टरहरू प्रब्लम भइरहेको छ भनेर मैले सिलगढीमा अहिले भएको ट्रकहरू लोड गरेर पठाउँदैछु. र यस्तो परेको बेलामा म कतिवटा मिटिङ गरेपछि मैले छोडेर आउनुपर्छ. सो म सायद सक्यो भने म आज त्यहाँदेखि रातभरि म जग्गामै बस्छु अनि भोलि बिहान जतिसक्दो घुमेर म फेरि एउटा फ्लाइटमा गएर 5 बजेको मिटिङ पनि एटेन्ड गर्ने ट्राई गर्दैछु म. आज चाहिँ म सबै बसेर बेलुका बसेर हो राति बसेर हो सबै बन्दोबस्त गरेर मान्छेलाई खाने बस्ने सबै कुरो प्रभावित गर्नुपर्छ. अब किनभने यस्तो बेलामा धेरै ठुलो डिजास्टर छ यो, सायद इतिहासमा यस्तो डिजास्टर त्यो टिस्टा साइडमा कहिले भएको थिएन. अनि सिक्किममा पनि जुन घटना भयो, अब हामी अब एउटा दार्जिलिङवासी सिक्किमवासी जहिले पनि मर्दाको मलाई हामी पर्दामा बिहामा जन्ती भन्छौँ र उहाँहरूको लागि पनि हामी प्रेयर गर्नु सक्छौँ उहाँहरूको लागि र हामीले के गर्नु सक्छौँ उहाँहरूलाई मानवताको हिसाबमा त्यो पनि हामीले गरेको हुन्छौँ. उहाँको मानवताको हिसाबमा हामी सघाउ पुऱ्याएको हुन्छौँ. उहाँकोहरूलाई कहाँ कहाँ के हामीले तकलिफमा हामीले सहयोग गर्नुहुन्छौँ उहाँहरूलाई पनि हामी उभिदिएको हुन्छौँ. र मेरो रेस्पोन्सिबिलिटिज आफ्नो जग्गाको रेस्पोन्सिबिलिटी मैले पुरा गर्नैपर्छ अब र पनि त्यही गरी म आएको. आज अब म यहाँबाट सिधै पहिला टिस्टा जान्छु. टिस्टा एकदमै अवस्था खराब छ भनेर मैले सुन्नुमा आइरहेको छ. हाम्रो टिम काम गरिरहेको छ, बिहानदेखि अफिसरहरू काम गरिरहेको छ. अनि उतापट्टि भेगमा मल्लीपट्टि रुदेनलाई मैले भनेछु, त्यहाँनिर जस्तो बिहानदेखि रुदेन लागेर काम गरिरहेको छ मान्छेहरूलाई. अहिले एटलिस्ट मान्छेलाई बस्ने र खानु अलिक बन्दोबस्त गर्ने के भइरहेको छ, अहिले प्राइमेरीमा के कामहरू त्यो काम हामी पहिला गर्छौँ. र यस्तो यो लिएर नि यो घटना लिएर एनएसटेनको यो बङ्गालपट्टिको म्यानेजमेन्टपट्टि पनि सवाल उठिरहेको छ नि, के भन्न चाहन्छु. अब हेर्नुहोस् एनएसटेनको यो डिजास्टर छ. हेर्नुहोस् यति बेला हामीले प्रश्न जवाब गर्नु हुँदैन, यो मानवताको हिसाबले एकअर्कालाई हेल्प गर्ने बेला हो.